हामीले मुख खोल्दाखेरि चपाउँदाखेरि कहिलेकाहीँ हाम्रो यो जोर्नीहरू दुख्ने, जोर्नीहरूबाट आवाज आउने अथवा मुख खुलेको खुलै हुने र कसैको मुख खुल्दै नखुल्ने समस्याहरू पनि हुन सक्छ। आज म यस विषयमा थोरै जानकारी दिन गइरहेको छु। नमस्ते, म डाक्टर कुशल बिम्ब, सिनियर कन्सल्टेन्ट ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी ओम समाज डेन्टल हस्पिटल। हामीले धेरैमा अहिले चाहिँ के देखिरहेछौँ भन्दाखेरि स्पेशली यङ एजहरू 20 to 40 इयर्सहरूमा चाहिँ एकदमै यो मुखको जोड्नी, जसलाई चाहिँ हामीले टेम्प्रोम्यान्डिबुलर जोइन्ट भन्छौँ, त्यसमा चाहिँ दुख्ने, आवाजहरू आउने, अड्किने समस्याहरू देखिरहेछौँ। पहिले चाहिँ हामीले के कारणले चाहिँ यो समस्याहरू आइरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। कारणहरूमा पहिलो आउँछ हाम्रो ह्याबिट्सहरू, हैन, हाम्रो बानी बेहोराहरू। ह्याबिट्समा चाहिँ सुरुमा चाहिँ जुन नङ टोक्ने अथवा केही कुरा अगाडिबाट चपाउने, हैन, त्यसैगरी सारो कुरा चपाउने, जस्तै हामीले खाने छुर्पी, दुर्खा भनेर भन्छौँ, सुपारीहरू खाने, पान पराग, गुटखा खाने, जुनलाई चाहिँ हामीले अलिक बढी फोर्स लाएर टोक्नुपर्छ, त्यस्तो बानीले पनि हामीलाई चाहिँ जोइन्टको समस्याहरू दिन्छ। त्यसपछि अर्को समस्या भनेको हाम्रो एकदम इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ स्ट्रेस प्लस जब डिस्क्रिप्सन। हामी के काम गर्छौँ त्यसले हामीलाई कति स्ट्रेस दिइरहेछ र काम गर्दाखेरिको पोजिसन, हैन, अहिले हामीले धेरै कम्प्युटरहरूमा काम गरिरहेका हुन्छौँ विदाउट एन एक्सर्साइज, त्यो पनि एउटा मुख्य कारण चाहिँ हाम्रो टेम्प्रोम्यान्डिबुलर जोइन्ट प्रब्लमको चाहिँ हुन्छ। अर्को प्रब्लमहरू चाहिँ हजुरको हाम्रो जुन टोकाइ छ, दाँतहरू मिल्ने, जसलाई हामी अक्लुजन भनेर भन्छौँ, हाम्रो दाँतको टोकाइहरू राम्रोसित मिलेको छैन भने त्यसले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि एक किसिमको भन्नुपर्दा असामान्य एउटा टोकाइतिर हाम्रो मुखलाई लिएर गइरहेको हुन्छ, जसको प्रेसर चाहिँ हाम्रो जोइन्टमा जान्छ र त्यसको इफेक्टमा चाहिँ टेम्प्रोम्यान्डिबुलर जोइन्टको प्रब्लम्सहरू आउँछ। अरू चाहिँ हजुरको समस्याहरू चाहिँ ओल्ड एजमा हुने समस्याहरू छन्, जुनमा चाहिँ आर्थराइटिसहरू, सिस्टमिक कन्डिसनहरू, जसले चाहिँ हड्डीहरू खियाउने रोगहरू, हैन, जोइन्टहरू खियाउने रोगहरू, आर्थराइटिसहरू, यसको कारणले गर्दाखेरि पनि टेम्प्रोम्यान्डिबुलर जोइन्टको प्रब्लम्सहरू आउन सक्छ। अब यी सबै समस्यालाई हामीले एकैचोटि भन्नु पर्दाखेरि चाहिँ हामीले टेम्प्रोम्यान्डिबुलर जोइन्ट डिसअर्डर्स भनेर भन्छौँ। यसमा चाहिँ अब उपचार विधिहरू छ। विधिमा चाहिँ सुरुमा स्टेज वाइज हामीले गर्छौँ। सुरुमा चाहिँ सामान्य दुखाइहरू छ, टोक्दाखेरि दुख्छ, मुख आ गर्दाखेरि दुख्छ, त्यसलाई चाहिँ हामीले भन्दाखेरि स्टेज 1 तिरको लागि भन्छौँ। त्यसपछि त्यसमा अलिकति एग्रेसिभ भएर गइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि आवाजहरू आउने, कसैको चाहिँ कटक कटक गरेर आवाज आउँछ, हैन, जसलाई क्लिकिङ भनेर भन्छौँ। त्यो चाहिँ धेरै पटक भइरहेको खण्डमा चाहिँ पछि गएर त्यही आवाज चाहिँ घस्रणको जस्तो, जस्तै क्र्यापिटस भन्ने एउटा आवाज, हैन, करक करक गर्ने आवाज, किटिक किटिकबाट करक करक गर्ने आवाजहरू आउन सुरु हुन्छ, जसलाई हामीले क्र्यापिटस भन्छौँ। त्यो पनि बिग्रिँदै गएको खण्डमा पछि चाहिँ के हुन्छ भन्दा जोइन्टहरूको बिचमा एउटा डिस्कहरू हुन्छ। यो डिस्कहरू चाहिँ डिजेनेरेट हुँदै जान्छ, यिनीहरू चाहिँ खिँदै जान्छ र त्यसमा प्वालहरू पनि पर्ने समस्याहरू हुन्छ। अब यो स्टेज वाइज अनुसारको ट्रिटमेन्ट पद्धतिमा हामीले गर्ने उपचार सुरुमा भनेको चाहिँ पहिलो चरणमा चाहिँ जुन ह्याबिट्सहरूले गर्दाखेरि चाहिँ प्रब्लमहरू एग्राभेट भइरहेको छ, जुन स्ट्रेस फ्याक्टर्सहरू छन्, जब डिस्क्रिप्सन फ्याक्टर्सहरू, पोजिसन फ्याक्टर्सहरू छ, तिनीहरूलाई चाहिँ हामीले बिस्तारै न्यूनीकरण गर्दै लानुपर्छ। सँगसँगै हामीले चाहिँ सर्टेन मेडिकेसन्सहरू पनि युज गर्दै जानुपर्छ। अब नेक्स्ट स्टेपमा चाहिँ हामीले के गर्छौँ, सर्टेन अप्लायन्सहरू भनेर भन्छौँ। अप्लायन्सहरू भनेको चाहिँ मुखभित्र राख्ने डिभाइसहरू हुन्छ, जसले चाहिँ जोइन्टहरूको यो जुन स्ट्रेस छ, जोइन्टहरूमा पर्ने प्रेसर छ, त्यसलाई चाहिँ बिस्तारै यसले चाहिँ हलुका बनाउँदै जान्छ। अप्लायन्सहरू पनि धेरै किसिमहरूको हुन्छ, अक्लुजन स्प्रिन्टहरू, नाइट गार्डहरूदेखि लिएर स्टेबलाइजिङ स्प्रिन्ट्सहरू हुन्छ। त्यो चाहिँ हामीले रोगको प्रकृति हेरेर त्यही अनुसार पेसेन्टहरूलाई चाहिँ प्रेस्क्राइब गर्ने गरेका छौँ। त्यसले पनि हजुरको न्यूनीकरण नभएको खण्डमा चाहिँ हामीले अलिकति मोर अग्रेसिभ उपचारहरू जान्छौँ। अग्रेसिभ उपचारहरूमा चाहिँ सुरुमा इन्भेजिभ प्रोसिजरहरू भनेर भन्छौँ, जसमा चाहिँ हामीले आर्थ्रोसेन्टेसिस भनेर भनिन्छ, हैन, त्यसैगरी आर्थ्रोस्कोपिक सर्जरीजहरू पनि हुन्छ। यी जुन विधिहरू छन् यसमा चाहिँ हामीले के गर्ने त भन्दा जोइन्टको स्पेसमा गएर त्यसभित्रलाई भनौँ एक किसिमले भन्दा जोइन्टलाई चाहिँ हजुरले चाहिँ कुनै फ्लुइडहरूले चाहिँ
त्यसलाई चाहिँ हामीले डाइल्युट गर्दै हैन सफा गर्ने एउटा प्रक्रियाहरू हुन्छ। आर्थ्रोस्कोपिक भनेको दूरबीन पद्धतिबाट चाहिँ जोइन्ट भित्रको कन्डिसनहरू हेरेर त्यसमा उपचारहरू गरिन्छ र मोर एकदमै सिभियर कन्डिसन्सहरुमा चाहिँ हामीले जोइन्ट ओपन सर्जरीजहरू नि गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले सर्जरी गरेर जेनरल एनेस्थेसियामै सर्जरी गर्नुपर्ने हुन्छ र जोइन्टलाई खोलेर त्यो भित्र भएका जुन डिस्कहरू पर्फोरेसन छ अथवा डिस्कहरू लुज छन् तिनीहरूको उपचार चाहिँ हामीले गर्नुपर्दछ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो टेम्पोरोमैन्डिबुलर जोइन्ट डिसअर्डर्स प्रब्लमलाई चाहिँ हामीले एउटा सामान्य प्रक्रिया मात्र नसम्झेर एउटा रोग हो र यो रोगको उपचारको लागि चाहिँ हामीले तुरुन्तै अस्पताल गएर स्पेशली टीएमजे स्पेशलिस्टहरू जुन चाहिँ ओरल एन्ड मैक्सिलोफेसियल सर्जन्सहरू हुनुहुन्छ उहाँहरुकोमा गएर प्रपर तरिकाले चाहिँ यसको उपचार गर्नुपर्दछ। धन्यवाद।